साथीहरुको पनि सहभागितामा सल्लाहमा सहयोगमा अब सरकार र वार्ता टोलीका साथीहरुको संयुक्त प्रयासले यो समस्या हल गर्ने कुराहरुलाई हाम्रो ध्यान केन्द्रित हुनेछ गर्न मिल्ने कानून र विधिले गर्न मिल्ने कुराहरुलाई अब हामी थालिहाल्छौं हैन सुरु गरिसकेको छ तपाईहरुको यो भावना चाहिँ निराशा हुनतिर जान पाउन भन्ने कुरामा ढुक्क हुनुहोस् मान्यमन्त्रीज्यूलाई आमरण अनसनकारी कृष्ण केसीज्यूलाई जुस पिलाइ के अरे यो आमरण अनसनको अन्त्य गरिदिनु होला म अनुरोध गर्छु तपाईँ अब यहाँ बिरामी भएर यहाँ उपचार गर्दाखेरि पनि यो काम अघि बढेछ भन्ने कुरो चाहिँ ढुक्क हुनु होला हामी भोलिबाटै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ हस् है म ल म एकदमै पीडामा थिएँ मेरो अवस्था गम्भीर थियो म उठिसकेको छु यहाँहरूको माया साथ जो जसले घरबाट भगवान्लाई माग्नुभयो मेरो जीवन रक्षा गर भनेर यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै होप हस्पिटलमा म डिस्चार्ज हुँदै गर्दा बाहिर जुन माया लिएर आउनुभयो सहकारी बचतकर्ता पीडितहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु नमस्कार देश विदेशबाट प्रत्यक्ष जोडिएर सहयोग गर्नुहुने साथै मेरा शुभचिन्तकहरूमा म कुशलाभ केसीको तर्फबाट 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु दर्शकबिन यसभन्दा अगाडि तपाईँहरूले हेरिसक्नु भएको छ जसरी म माथि भएको दमन अन्याय अत्याचारमा परेका पीडितहरूको आवाज भन्दा आवाज विहीन बनाउन खोजियो दबाउन खोजियो हामी माथि प्रहरीले गरेको दमनका बारेमा यहाँहरू समक्ष यसभन्दा अगाडि स्पष्ट पारिसकेको छु पुनः फेरि यहाँहरूको माझमा आज म उपस्थित भएको छु यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य म बेहोसी रहेको अवस्थामा सिनामङ्गलमा रहेको होप हस्पिटलमा उपचार गर्दै गर्दा म बेहोस हुँदै गर्दा त्यहाँ स्वयं भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री बलराम अधिकारीज्यू स्वयं आएर अनसन तोडाउनु भएको यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यमा यस्तो हालतमा अब हामी घर जाने कि नजाने यस्तो छोडेर हामी आइमै मान्छे के अब यहाँ बस्दाखेरि हाम्रो सुरक्षा कसले दिन्छ सरकारले दिन्छ हामी एकदम हामी बोल्न नसक्ने हालतमा पुगिसक्यो अब हाम्रो शब्द निस्किने हालतै छैन अब सरको हालत देखिन्छ भने हाम्रो शब्द निस्किने कुनै पनि अवस्था छैन निर्दयी अन्ध सरकार कहाँ छ निर्दयी अन्ध सरकार कहाँ छ पहिरो सरकार कान खोल पहिरो सरकार कान खोल निर्दयी अन्ध सरकार कहाँ छ
सरकार अध्यक्ष कुशलभ केसीको जिम्मेवारीले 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 हे सरकार अध्यक्ष कुशलभ केसीको जिम्मेवारीले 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 धेरै ढिलो गर्न भएन सरकार आउनु पर्यो किन देख्नु भएन हाम्रो सरको जिम्मेवारी कसले लिने कसले लिने बसिराछ कि किन आउँदैन अगाडि आज आमरण अनसनको सातौँ दिन कुशलभजीलाई त अत्याधिक गाह्रो भएको उहाँको अझ सात दिन भइसक्यो सबै जीवहरू जम्मै सिकेर गइसक्यो यस्तो अत्याचार गरेर बस्नु पर्यो खाइ नखाइ छोराछोरीको पेट काटी काटी एक एक पैसा जम्मा गरी गरी राखेको के आफ्नो पैसा माग्नको लागि पनि आज लाठीचार्ज खानु पर्यो हामीले उहाँको अवस्थालाई हेर्नु पहिला उहाँ दुई चार घन्टा पनि हामीलाई गाह्रो भइसक्यो उहाँको अवस्था हेर्नु त पहिला उहाँलाई एकदम गाह्रो भइसक्यो अब त अब पनि सुनेन भने कहिले सुन्ने सरकारले उहाँको अवस्था हेरिदिनु असाध्य गाह्रो भइसक्यो उहाँले अब हामी के गर्ने भनेर मात्रै छटपटिसक्यो हामीलाई त आफत भइसक्यो अब चाहिँ आफतै भइसक्यो अब धेरै गाह्रो भयो हामी जम्मै जिउ सुकिसक्यो उठ्न सक्नु भएको छैन अब हामी 71 वर्षको बुढी आएर कति कुर्ने अस्ति लाठीचार भयो अब हामी सक्दैनौँ यसरी कुर्न अब सरकारले चाँडो भन्दा चाँडो गर्नु पर्यो कारवाही कुनै पार्टीको छोरी होइन होइन हाम्रो खातामा भएको हाम्रो रकम फिर्ता होस् हाम्रो माग त्यति हो हाम्रो माग पुरा गर हाम्रो माग पुरा गर त्यसैभरिका सम्पूर्ण सहकारी पीडित एक हौ हाम्रो माग पुरा गर ए सरकार हाम्रो बचत फिर्ता गर ए सरकार हाम्रो बचत फिर्ता गर जनता मरिसके जाए थे ए सरकार हात खोल
अब यो सरकारलाई के गर्नुपर्छ अब आगो लाउन पर्ने हुने आगो लाउन तयार छौँ हामी नत्र पनि आज हाम्रा अध्यक्ष कुशलव केसीज्यू आवरण अनसन बसिरहेको सातौँ दिन भइसक्यो सातौँ दिनसम्म अहिले केही पनि खानुभएको छ आज उहाँको स्थिति एकदम नाजुक छ उठेर खडा हुने अवस्था छैन दुई तिनजना समातेर बोकेर लानुपर्ने अवस्था छ यस्तो अवस्था हुँदा हुँदा पनि सरकारले आजसम्म छड्के नजर आउँदैन भने यो देशमा के सरकार छ त यो यो राष्ट्रको हामी नागरिक होइन यदि हामी नागरिक हो भने हाम्रा कुराहरू किन सुनै भएन यो प्रश्न मेरो गृहमन्त्रीलाई गृहमन्त्रीज्यूलाई मेरो यो प्रश्न छ किनकि यदि गृहमन्त्रीज्यू हजुरले हाम्रो यो जुन एउटा सरकारी पीडितको बचत गरेको पैसाको लागि आज लड्दै जाँदा दुनियाँ अब्स्टेकलहरू आइपरे बिचमा यी अब्स्टेकललाई पार गरिदिए हाम्रा यी अध्यक्ष कुशलव केसीज्यू आज यो अनसनमा बसेको सातौँ दिनसम्म पनि गृहमन्त्री आएर यहाँ एक शब्द उहाँले कुनै पनि कुराहरू राख्नु भएको छैन यसले गर्दा गृहमन्त्रीज्यूलाई म अन्तिम आग्रह के गर्न चाहन्छु भने यदि तपाईँ आजको दिनसम्म हाम्रो यो अनसन बसेको ठाउँमा आएर हामीलाई केही कुराहरू राखिदिनु भयो भने ठिकै छ नत्र भने तपाईँको मन्त्रालयमा आएर हामीले जे पनि गर्न सक्छौँ भनेर म भन्न चाहन्छु अवस्था छैन है बिहानदेखि म यहीँ सँगै छु मलाई पुरैपछि म रातभरि दिनभरि यहीँ छु म छटपटी रहनु भयो कहिले उठ्नुहुन्छ जुट्नु हुन्छ कहिले सुत्नुहुन्छ कहिले उठाउनुपर्छ होइन पानीले भन्छ पानी खान सक्नु भयो होइन उहाँले एक घुटुक पानी खान्छ फेरि वक्क गरेर फाल्नुहुन्छ त्यो अवस्था छ हेर्नुहोस् अन्तिम अवस्था छ यो अवस्थासम्म पनि राज्यले आँखा खोल्न सकेन भने यो राज्यलाई के गर्नुपर्छ हामीले त्यो गर्न तयार छौँ त्यसले गर्दा आज यो राज्यले जो भ्रष्टाचार छ जो यहाँ दमन गरेका शोषणहरू छन् तिनलाई संरक्षण दिएर राखिरह यिन कतै यिनले दुःख पाउँछ कि यी बदमास यी सामन्तीहरूले भनेर त्यसको संरक्षण दिने कि पीडितहरूको संरक्षण दिने राज्यले छिटो गर्नु न त व्हीलचेयर ल्याइदिनु कि होइन यो चाहिएको भएर कि हुन्छ नि
तपाईँले जुन उद्देश्यले आन्दोलन गरिरहनु भएको थियो त्यो आन्दोलनको बारेमा अब हामी सबै तपाईँहरू पनि सम्मिलित भएर अब कुराकानीहरू पनि भएको छ होइन त्यो अघिल्लो एउटा कार्यदलले ल्याएको रिपोर्टको आधारमा हामीले केही केही कुराहरू अथवा सहमतिको निम्ति पठाइसकेका पनि छौँ यहाँ हामीले आज उहाँहरूको वार्ता बस्दाखेरि उहाँले सबै कुरा उल्लेख गर्नुभएको छ अब यसलाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति वार्ता टोलीको साथीहरूको पनि सहभागितामा सल्लाहमा सहयोगमा अब सरकार र वार्ता टोलीका साथीहरूको संयुक्त प्रयासले यो समस्या हल गर्ने कुराहरूलाई हाम्रो ध्यान केन्द्रित हुनेछ गर्न मिल्ने कानुन र विधिले गर्न मिल्ने कुराहरूलाई अब हामी थालिहाल्छौँ होइन सुरु गरिसकेका पनि छौँ सुरु गरिसकेका छौँ त्यसलाई अझ बढी स्पिडका साथ लान्छौँ जब नमिलेका बाजे कानुनले अप्ठ्यारो पारेका कुराहरूलाई कानुन बनाएर अगाडि जाने कुराहरू पनि थालनी गर्छौँ अब यिनै विषयहरूमा आज यहाँ छलफल भएर एउटा आठ मुद्दाको सहमति गर्नुभएको छ म त्यहाँ उपस्थित भएको थिएँ अनि एकपल्ट साह्रै नै मलाई थाहा थिएन उहाँहरूले अनि बिरामी हुनुहुन्छ भन्ने भएपछि जाउँ भेटौँ र अब यसलाई अन्त्य गरेर उपचार राम्रोसँग लागौँ भन्ने उद्देश्यको साथ म यहाँलाई भेट्न आएको छु अब यो अलिकति ठिक भएपछि हजुर म फेरि पनि भेटौँला अरू कुराहरू बसेर पनि गरौँला अहिले अब तपाईँलाई बोल्ने स्थिति पनि छैन प्रतिनिधि अनिवार्य आधारबाट हजुर राखेपछि हामीले पीडितका पीडाहरू मैले दुईटा कुरा गरेको छु दुईटा कुरा गरेको छु एउटा चाहिँ तपाईँहरूले प्रतिनिधिको नाम दिनुहोला हामी दैनिक सहभागी गराउँछौँ हाम्रा कामहरू गर्ने सन्दर्भमा त भ्याएसम्म अनि अर्को कुरो चाहिँ तपाईँहरू सबैको फेरि उमुख गएको छ भनेर तपाईँहरूले त्यो दायित्वबाट पन्छिन पाउनुहुन्न तपाईँहरू पनि बेला बखत हामीले सल्लाह माग्छौँ तपाईँहरूले पनि दिनुपर्छ र त्यति मात्रै होइन यो समस्या हल गर्नको निम्ति के गर्दा ठिक हुन्छ तपाईँहरूले आफूले जानेका कुराहरू र अनुभूति गरेका कुराहरू पनि बेला बखत चाहिँ हामीलाई दिनुपर्छ त्यसले गर्दाखेरि अझ छिटो काम लान सकिन्छ भन्ने पनि छ म त्यो स्पिडका साथ जान तयार छु र तपाईँहरूको यो भावना चाहिँ निराशा हुनतिर जान पाउन्न भन्ने कुरामा ढुक्क हुनुहोस् आज म कति खुन सुनाइन्छु म नाम देखाउने होइन तपाईँले सुन्नुहुन्छ आजदेखि 2080/8/11 छ है यहाँ त्रुटि है 12/8 बिहिबारको दिन भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको सभाहालमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको आह्वानमा भइरहेको सङ्घर्षका कार्यक्रमको सन्दर्भमा सङ्घर्ष पक्षसँग वार्ता एवं छलफल गरी समस्याको समाधान आँट्नार्थ
गठित वार्ता टोलीका संयोजक श्री कृष्णप्रसाद सापकोटाजीको सहयोगमा भएकोमा विधायक पदाधिकारी तथा आन्दोलन पक्षका प्रतिनिधिको उपस्थितिमा निम्न अनुसारको छलफल भई निम्न अनुसार गर्ने गरियो उपस्थिति संयोजक श्री कृष्णप्रसाद सापकोटा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहसंयोजक श्री पीताम्बर घिमिरे सहकारी विभाग सदस्य नारायण प्रसाद भट्टराई गृह मन्त्रालय सदस्य देवनारायण पौडेल अर्थ मन्त्रालय सल्लाहकार शर्मेन्द्र खनाल सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि कुशलभ केसी यहाँ प्रतिनिधि मात्र भएको छ हजुरको प्रतिनिधि कुशलभ केसी सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि पुरुषोत्तम कार्की सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि आनन्दवीर भट्टाचार्य सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि उज्जवल सत्य सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि भीमबहादुर सिंहकुमार श्रेष्ठ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान प्रतिनिधि यादव गौतम सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान सदस्य सचिव श्री विष्णु पौडेल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट उहाँहरू उपस्थित भएर यहाँ भएको छलफल गरेर ल्याएको निर्णयहरूमा सङ्घर्षरत पीडित पक्षले माग राखेका एवं हाल समस्यामा देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन एवं हिसाब जाँच गर्ने यसरी जाँच गर्दा समस्यामा देखिएका सहकारीहरूको पहिचान गरी त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारीको रूपमा घोषणा गर्नुपर्ने भएमा विस्तृत विवरणसहित सरकार समक्ष सिफारिस गर्नको लागि पीडित सङ्घर्षरत बचतकर्ता समेतको प्रतिनिधित्व हुने गरी एक स्वतन्त्र अधिकार सम्पन्न समिति गठन गर्ने र सो समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थालाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्वको फरफार हिसाब गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने एकमा दुई मौजात समस्याग्रस्त सहकारी व्यवस्थापन समिति जनशक्ति स्रोत साधन लगायत संस्थागत क्षमताको शुद्धिकरण गरी यसरी घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही यथाशीघ्र सम्पन्न गर्ने तिन समिति सिफारिसमा सहकारी ऐन 2074 दफा 122 बमोजिम कसुर गर्ने सहकारीका सञ्चालक व्यवस्थापक र संलग्न कर्मचारीलाई कानुन बमोजिम तत्काल कारवाहीको दायरामा ल्याउने चार सहकारी क्षेत्र सुधार एवं कार्यदल 2080 दिएका सुझावहरू तत्काल कार्यान्वयनमा लैजान निम्न संरचनाहरू स्थापना गर्ने कार्य तत्काल अघि बढाउने एक बचत तथा कर्जा सुरक्षण कोष खडा गर्ने भनेर चाहिँ हो कर्जा सूचना केन्द्र ख ग कर्जा असुली न्यायाधिकरण पाँच सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने सोही परिदृश्यमा सहकारी ऐन तथा नियमावलीमा सहकारी क्षेत्रबाट पीडितको माग लगायतका विषयहरूमा सम्बोधन गर्ने गरी तत्काल ऐन नियमावली संशोधनको प्रक्रिया यथाशीघ्र अघि बढाउने छ वित्तीय सहकारी क्षेत्रको नियमन तथा सुपरिवेक्षणका लागि स्वतन्त्र स्वायत्त र प्रभावकारी नियमाकारी निकाय तत्काल गठन गर्ने कानुन तर्जुमा प्रक्रिया अघि बढाउने सात सहमति कार्यान्वयनको अवस्था दुवै पक्ष बीच निरन्तर आदान प्रदान गर्ने मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद अगाडिको मन्त्रीज्यूसँग पनि हामीले गऱ्यौँ र मलाई बाँच्ने रहर रहेन मन्त्रीज्यू त्यसैले यो गर्नुपर्छ अब ठिक हुने हो दुःखसँग अरू चिन्ता छोडिदिनुहोस् यो ठिक भएर गएपछि यसलाई अगाडि बढाउने के गर्नुपर्छ बसेरै सल्लाह गर्दै अगाडि जाने म त्यही भएर अनिवार्य प्रतिनिधि भनेको हुँ मैले निर्देशन गरेँ किन म पनि सहकारीकै सदस्य हो कि त्यही भएर यो मामलामा अलिकति म आफै पनि बढी गम्भीर छु सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट अध्यक्ष कुशलभ केसीज्यूको आमरण अनसन लगायत
हालसम्म सञ्चालित आन्दोलनका कार्यक्रमहरू स्थगित गर्ने माथि अध्यक्ष थपेको नि माथि अध्यक्ष प्रतिनिधि भनेको छ अध्यक्ष भनेको छ कुशले प्रिन्सिपल نعم دهنوا سو साथै हामीसँग भएका सम्झौताका यी कागजहरू सङ्घर्षका कार्यहरू गरिरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ र सरकार पक्षबीच भएको यो सम्झौता पत्रमा उल्लेखित सम्पूर्ण विवरण यहाँहरूले पढिसक्नु भएको छ हेरिसक्नु भएको छ यो बमोजिम तत्काल समिति अविलम्ब गर्ने गठन गर्ने भनिएको छ यो समितिले सम्पूर्ण सिफारिस गर्ने भनिएको छ र यो समितिको विषयमा तत्काल अब चाहिँ म उठिसकेको छु म मन्त्रालय जान्छु यो विषयमा छलफल हुन्छ र यी सबै कार्यहरू अगाडि बढिसकेपछि अगाडि बढ्छ यहाँहरू निर्धक्क रहनुहोस् कसैका भ्रममा नपर्नुहोला यदि सरकारले हामीले भने बमोजिम काम गरेन भने एक महिना पछाडि हामी पुनः फेरि आन्दोलनको घोषणा गरिसकेका छौँ आन्दोलन गर्छौँ भनेर विज्ञप्ति निकालेका छौँ त्यसैले सरकारले सक्दो हामीलाई राहत पुर्याउने काम गरोस् भन्ने पक्षमा हामी छौँ र यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य मेरो अवस्थाको बारेमा ज जसले चिन्तन गर्नुभयो मनन गर्नुभयो यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु أنا أقول لك
म एकदमै पीडामा थिएँ, मेरो अवस्था गम्भीर थियो, म उठिसकेको छु। यहाँहरूको माया साथ, जो जसले घरबाट भगवान्लाई माग्नुभयो मेरो जीवन रक्षा गर भनेर, यहाँ सबैलाई हृदयदेखि धन्यवाद दिँदै, होप हस्पिटलमा म डिस्चार्ज हुँदै गर्दा बाहिर जुन माया लिएर आउनुभयो सहकारी बचतकर्ता पीडितहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। घरबाट माया दिनुभयो उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब छिटै यहाँहरूसँग फेरि कार्यक्रमै राखेर यहाँहरूसँग प्रत्यक्ष भेट्ने बाचा गर्दै, यहाँहरूले सक्दो आफ्ना प्रतिक्रिया पनि दिनुहोला। अब हामी छिटै कामको तयारी गर्दैछौँ, कामको थालनी गर्दैछौँ। यहाँहरू सबैजनाले सक्दो यो समाचार सेयर गरेर सहयोग गरिदिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।